हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी मत्तीको सुसमाचार 22 अध्यायको हामी 36 देखि लिएर 40 पदसम्म हामी पाठ गर्नेछौँ। मत्तीको सुसमाचार 36 अध्यायको 22 अध्यायको 36 पददेखि लिएर 40 पदसम्म म यहाँहरूले पढ्न चाहन्छु। मत्ती 22 अध्यायको 34 देखि 40 पदसम्म उहाँले साधुकीहरूलाई चुप पार्नुभयो भन्ने कुरा फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्न विचारले उहाँलाई सोधे, गुरुजीव व्यवस्था पालन व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरको आफ्नो सारा हृदयले आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो, दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमभक्तहरूका शिक्षाको आधार नै यही दुई आज्ञाहरू हुन्। आमेन। आज हामी विशेष यो पहिलो भन्दा पनि यो दोस्रो आज्ञालाई चाहिँ हेरेछौँ, द सेकेन्ड कमान्ड, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ भन्ने कुरो चाहिँ आज हामी विशेष सिक्नेछौँ। प्रभु यीशु ख्रीष्टलाई धेरैचोटि सबैभन्दा ठुलो र महान आज्ञा कुन हो भनेर चाहिँ मानिसहरूले विभिन्न समयमा सोधेको छ, किनभने यीशु ख्रीष्टको पालामा चाहिँ रब्बीहरूको पाला थियो। रब्बीहरू भने चाहिँ एकदमै बौद्धिक ज्ञानी मानिसहरूको एकदमै पालो थियो, अथवा गुरुजीहरू भन्थ्यो, धर्मगुरुहरूको एकदम युग थियो। त्यो युग चाहिँ एकदमै कडा युग थियो र त्यो युगमा चाहिँ मानिसले प्रश्न गर्ने गर्थ्यो र एकअर्काप्रति चाहिँ एकदमै ठुलो विवाद हुन्थ्यो, किनभने त्यति बेला दुईवटा स्कुल थियो, फरिसीहरूको चाहिँ दुईवटा स्कुल थियो अथवा दुईवटा समूह थियो भन्नु खोजेको, एउटा चाहिँ समय भन्ने है र अर्को चाहिँ हिलेल भन्ने, यो दुईवटा स्कुल चाहिँ एकदमै प्रख्यात स्कुल थियो र फरिसीहरूको चाहिँ यो दुईवटा समुदाय थियो र यिनीहरूको बिचमा जहिले पनि वाद विवाद भइरहन्थ्यो कुन चाहिँ महान हो भन्ने कुराहरू। र कतिपय मानिसहरूले के भन्ने गर्ने गर्थ्यो भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो र महान आज्ञा चाहिँ पवित्र परमेश्वरलाई चाहिँ जिउँदो बलिदानहरू चढाउनु हो भनेर चाहिँ तिनीहरूले कतिपयले त्यसरी विश्वास गर्थ्यो भनेदेखि कतिले चाहिँ यसरी विश्वास गर्थ्यो, होइन यदि हामीले पवित्र परमेश्वरको महान आज्ञालाई पालन गर्ने हो भनेदेखि चाहिँ सबभन्दा ठुलो र महान आज्ञा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको विभिन्न चाडहरू छ त्यो चाड चाहिँ श्रद्धा र भक्तिको साथमा पालन गर्नु हो भनेर चाहिँ भन्ने गर्थ्यो। किनभने पुरानो करारमा झन्डै 613 विभिन्न व्यवस्थाहरू परमेश्वरले दिनुभएको थियो, विभिन्न आज्ञाहरू दिनुभएको थियो र यसकारण चाहिँ यो 613 आज्ञाहरूमध्येमा चाहिँ सबैभन्दा ठुलो कुन चाहिँ हो भनेर चाहिँ मानिसहरूसँग प्रशस्त वाद विवाद गरे, तिनीहरूसँग चाहिँ फुर्सद पनि थियो र तिनीहरूले चाहिँ कुन चाहिँ ठुलो हो कुन चाहिँ सानो हो भन्ने कुरो तिनीहरूले चाहिँ पत्ता लगाउन सकेको थिएन। तर तिनीहरूमध्येमा पनि एउटा यस्तो मतभेद चाहिँ के थियो भन्दाखेरि चाहिँ पक्कै पनि यो चाहिँ गहकिलो छ र यो चाहिँ अलिक कमजोर छ भनेर तिनीहरू आफूले आफूलाई कतिवटा आज्ञाहरूलाई चाहिँ गहकिलो मानेको थियो र कतिवटा आज्ञाहरूलाई चाहिँ अलिकति कमजोर मानेको थियो। यसकारण चाहिँ यो दुईवटा स्कुल भएको कारणले गर्दा चाहिँ यिनीहरूको विचारै छुट्टै थियो, एउटाले एउटा कुरा भन्थ्यो एउटाले अर्को कुरा भन्थ्यो। यसकारण चाहिँ यो फरिसीहरूको दल यिनीहरू चाहिँ रब्बीहरूको पालामा चाहिँ यिनीहरू धर्मगुरुहरू भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ यो आज्ञा चाहिँ महत्त्वपूर्ण है भनेर सिकाउँथ्यो, अर्कोले चाहिँ आएर यो आज्ञा चाहिँ महत्त्वपूर्ण है भन्ने कुरो चाहिँ सिकाउँथ्यो। र यहाँनिर पनि यो हामीले यो 22 अध्यायलाई हामीले राम्रोसँगले पढ्यो भने त्यहाँनिर थुप्रै मानिसहरूले विभिन्न प्रकारको प्रश्नहरू गरेको छ र ती प्रश्नहरू गर्दै गर्दै आएर फेरि यहाँनिर अर्को एउटा प्रश्न गरेको छ र यहाँनिर चाहिँ विशेष यो चाहिँ एउटा वकिलले अथवा एउटा विशेष एउटा प्राध्यापक भनेको छ, यहाँनिर चाहिँ एउटा टिचर अफ ल भनेको छ, व्यवस्थाको पण्डितले चाहिँ यहाँनिर चाहिँ प्रश्न गरेको छ र यो मान्छे एकदम चलाक छ र यो मान्छेलाई व्यवस्थाको यो 613 एकदमै कण्ठस्थ थाहा छ र कुन व्यवस्था कति बेला बोल्नुपर्छ भन्ने कुरो यो मान्छेलाई एकदमै थाहा छ। यसकारण यो मान्छेले आएर चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ प्रश्न गर्न खोजिरहेको छ, सबैभन्दा महान आज्ञा चाहिँ कुन चाहिँ हो भन्ने कुराहरू र यो मान्छेलाई थाहा छ, पक्कै पनि प्रभु यीशु ख्रीष्टले एउटा न एउटा पक्ष लिन्छ है भन्ने कुराहरू, किनभने त्यहाँ चाहिँ दुईवटा स्कुलहरू थियो होइन, समय र हिलेल भन्ने, र कुन चाहिँ पट्टि चाहिँ प्रभु यीशु ख्रीष्टले दुई यो दुईवटा स्कुलमध्येमा चाहिँ यो दुईवटा विचारहरूमध्येमा चाहिँ एउटा विचार चाहिँ प्रभु यीशुले पक्कै पनि लिनुहुन्छ र जब प्रभु यीशु ख्रीष्टले चाहिँ एउटा विचारलाई जब उहाँले चाहिँ स्वीकार गर्नुहुन्छ अथवा पक्ष लिनुहुन्छ त्यति बेला चाहिँ प्रभु यीशु ख्रीष्टको चाहिँ बेइज्जत गर्नु चाहिँ सजिलो हुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ
यो धर्म गुरुहरु यो रब्बीहरु चाहिँ यहाँ नि चाहिँ आएको छ र यहाँ नि चाहिँ यो प्रश्न गरेछ हैन सबैभन्दा महान आज्ञा चाहिँ कुन हो भन्ने कुरा हो तर प्रभु येशू ख्रीष्टले कुनै पनि वाद विवाद नगरेकिन तिनीहरूले सोधेको प्रश्न चाहिँ सजिलैसँगले उत्तर दिनु भएको छ तर प्रभु येशू ख्रीष्टले सबैभन्दा महान आज्ञा मात्र दिनु भएन तर उहाँले चाहिँ दोस्रो आज्ञा पनि दिनुभयो हैन सबैभन्दा ठूलो आज्ञा यो 613 वटा आज्ञाहरु मध्येमा सबैभन्दा ठूलो आज्ञा मध्ये उहाँले चाहिँ दिनुभएन तर उहाँले चाहिँ के दिनुभयो त त्यसको दोस्रो आज्ञा पनि दिनुभयो र उहाँले त्यो दोस्रो आज्ञा चाहिँ लेवीको पुस्तक 19 अध्यायको 18 पदबाट चाहिँ उहाँले चाहिँ उद्धृत गर्नुभएको छ त्यसरी लेखिएको छ आफ्ना आफन्तहरूसित बदला लिन नखोज र तिनीहरूसँग इबी पनि नराख तर आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर म परम प्रभु हुँ भनेर चाहिँ परमेश्वरले भन्नु भएको कुरालाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यही नै कुरालाई लिएर आएर चाहिँ यहाँनिर चाहिँ त्यो रब्बीहरूलाई चाहिँ उहाँले उत्तर दिइरहनु भएको छ सबभन्दा पहिला चाहिँ तैले आफ्नो परम प्रभु पवित्र परमेश्वरलाई सारा हृदयले सारा प्राणले र सारा समझले प्रेम गर्नु दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ भन्ने कुरो चाहिँ प्रभु येशू ख्रीष्टले सिकाउनु भयो आज धेरैले आफ्नो छिमेकीहरूलाई चाहिँ ओठे सेवा मात्रै दिन्छ तर वास्तविक सेवा चाहिँ दिनबाट चाहिँ आफूलाई है तिनीहरू चाहिँ चुकेको छ है त ओठे सेवा भने चाहिँ भइहाल्छ नि होइन हाम्रो छिमेकीमा थुप्रै छिमेकीहरू छ हो कि होइन हामी जुन ठाउँमा बस्छौँ हाम्रो वरिपरि थुप्रै छिमेकीहरू छ र हामीले जुन किसिमको सेवा पुर्याउन खोजिरहेको छ हाम्रो छिमेकीमा त्यो मान्छे त्यस्तै हो त्यो मान्छे त्यसरी नै बोल्छ होइन ठिकै छ नि अलिकति जाउँ न केही भन्छ कि अलिकति लगिदेऊ न होइन 5 किलो मासु ल्याएछ नि 1 पावा लगिदेऊ न केही भन्छ कि अनि देखाउन लागि होइन हामी धेरैचोटि हामी के गर्छौँ त है ओठे सेवा मात्रै गर्छौँ होइन तर वास्तविक सेवा चाहिँ हामी दिनबाट हामी चाहिँ चुकिरहेका हुन्छौँ आज धेरै मानिसहरू आफ्नो मात्रै विचार गर्ने गर्छन् है धेरै मानिसले आफ्नो मात्रै विचार गर्छन् है म कसरी बाँचौँ म कसरी जिउँ है म कसरी चाहिँ है आफ्नो निम्ति कमाऊ मेरो परिवारको निम्ति कमाऊ मेरो छोराछोरीको निम्ति कमाऊ म कसरी चाहिँ आफूलाई मात्रै साँचौँ भनेर चाहिँ धेरै मानिसले चाहिँ आफ्नो बारेमा मात्रै सोच्ने गर्छ तर आफ्नो छिमेकीलाई कसरी माया गरौँ आफ्नो छिमेकीलाई कसरी सहयोग गरौँ आफ्नो छिमेकीलाई कसरी चाहिँ सहायता गरौँ तिनीहरूलाई कसरी दया देखाउँ कृपा देखाउँ भन्ने कुरो चाहिँ अहिलेको यो संसारमा भेटाउन धेरै नै गाह्रो छ यसकारण हु इज माई नेबर मेरो छिमेकी को हो त त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो है प्रभु येशू ख्रीष्टले भन्नुभयो है सबभन्दा महान आज्ञा चाहिँ परम प्रभु पवित्र परमेश्वरलाई आफ्नो सारा हृदयले आफ्नो सारा प्राणले र आफ्नो समझले प्रेम गर्नु तर दोस्रो आज्ञा चाहिँ जुन कुरा आज हामी सिक्न खोजिरहेछौँ तिमीहरूले आफ्नो छिमेकीलाई आफ्नो शरीरलाई जस्तै आफूलाई जस्तै के गर्नुपर्छ प्रेम गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले सिकाउनु भयो र अब मेरो छिमेकी को हो त हाम्रो छिमेकी को हो त लुकाको सुसमाचार 10:29 पदमा यहाँ पनि व्यवस्थाको पण्डितले पहिलो र दोस्रो आज्ञा बुझिसकेपछि चाहिँ यो मान्छे बढी धर्मी ठहरिनुको लागि चाहिँ यो मान्छे बेसी जान्ने भएको कारणले गर्दाखेरि चाहिँ यो मान्छेले सोधेको छ हो परमेश्वर अब मलाई थाहा भयो कि सबभन्दा पहिला चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ परमेश्वरलाई प्रेम गर्नुपर्छ दोस्रो चाहिँ मेरो छिमेकीलाई प्रेम गर्नुपर्छ त्यसो भए मेरो छिमेकी चाहिँ को हो त भनेर चाहिँ आज यो मान्छेले प्रश्नमाथि प्रश्न थपेको छ यो प्रश्नको जवाबमा चाहिँ प्रभु येशू ख्रीष्टले एउटा असल सामरीको दृष्टान्त उहाँले चाहिँ सिकाउनु भयो लुकाको सुसमाचार 10:30-35 पदसम्म चाहिँ त्यो मानिसको उत्तर दिनको निम्ति यो व्यवस्थाको पण्डितलाई मेरो छिमेकी को हो भनेर चाहिँ सिकाउनको निम्ति प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो र यो दृष्टान्तमा चाहिँ उहाँले के भन्नुभयो भन्दा एकजना मानिस चाहिँ एउटा यात्रु चाहिँ येरुसलेमबाट येरियो तर जाँदै थियो तर बाटोमा चाहिँ यो मानिसलाई केही डाकुहरूले फेला पारेर चाहिँ यो मान्छेलाई चाहिँ आदमरो मा प्रकारले पिटेर चाहिँ यो मान्छेको सबै कुरो लुटेर लगेको छ र त्यसलाई चाहिँ त्यहीँ नै कुटेर चाहिँ पुरै चोटै चोट पारेर त्यहीँ नै घाइते बनाएर राखिदिएको छ र अचानक त्यो बाटो भएर चाहिँ पवित्र परमेश्वरको मन्दिरमा सेवा गर्ने पुजारी चाहिँ त्यो बाटो भएर आएको तर त्यो पुजारीले चाहिँ त्यो आदमरो देखेर अथवा त्यो घाइते देखेर चाहिँ त्यो मानिसलाई हेर्दै पनि नहेरिकन चाहिँ त्यो मानिस चाहिँ अर्कै बाटो लागेको छ त्यसपछि अर्को मान्छे आएको छ त्यो पनि मन्दिरमै सेवा गर्ने मान्छे हो त्यो पनि लेबी हो तर त्यो मान्छेले पनि त्यो घाइते भएको देखेर चाहिँ त्यो मान्छेले पनि त्यसलाई नछुइकन चाहिँ अर्कै बाटो लाएछ तर त्योभन्दा पछि चाहिँ अर्को एउटा सामरी भन्ने एकजना मान्छे आएको छ
है सामरी चाहिँ त्यो व्यक्ति हो जो चाहिँ सबैभन्दा तुच्छ गन्छौ तिमीहरूले जसलाई चाहिँ तिमीहरूले एकदमै घृणा गर्छौ जसलाई चाहिँ तिमीहरूले आफ्नो समाजबाट बहिष्कार गरेको छौ जुन मानिसलाई तिमीहरूले पवित्र परमेश्वरको मन्दिरभित्र पस्नका निम्ति पनि तिमीहरूले इन्कार गरेको छौ बन्देज लगाइदिएको छौ त्यो मानिस आयो सामरी भन्ने मानिस र त्यो मानिसले चाहिँ के गरे त यो मान्छेलाई देख्यो देख्ने बित्तिकै यो मान्छेले के गरेको छ यो मान्छेले धाकमध्ये लगाइदिएको छ तेल लगाइदिएको छ यो मान्छेले बोकेर आफ्नै गधामा चढाएर यो मान्छेले पौवामा लिएर गएको छ र त्यो मान्छेको हेरचाह गर्नको त्यो मान्छेले आफ्नो खल्तीबाट पैसा दिएको छ र पुगेर भने पनि अझै पनि म फेरि फर्केर आउँदाखेरि म दिनेछु तर यसको चाहिँ राम्रो हेरचाह गर है भनेर चाहिँ त्यो मानिसले सुम्पिदिएको छ त्यसपछि चाहिँ प्रभु यीशु ख्रीष्टले जुन मान्छेले प्रश्न सोधेको थियो मेरो छिमेकी को हो भनेर त्यो मान्छेलाई फेरि प्रभुले सोध्नुभयो तिम्रो विचारमा यो तिनजना मध्येमा डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी चाहिँ कुन चाहिँ ठहरियो त भनेर जब प्रभुले प्रश्न सोध्यो तब त्यो मान्छेले भनेको छ त्यस मानिसमाथि देखाउने चाहिँ दया देखाउने मानिस चाहिँ त्यो मान्छेको छिमेकी हो यसकारण चाहिँ यो दृष्टान्तबाट हाम्रो छिमेकी चाहिँ पल्लो घरको मानिस अल्लो घरको मानिस नै हुनुपर्छ भन्नु खोजेको होइन तर जो कोही पनि हाम्रो छिमेकी हुनसक्छ जसले हाम्रो खाँचोमा सहायता गर्नसक्छ जो हाम्रो दुःखको बेलामा हाम्रो अप्ठ्यारो परिस्थितिमा हाम्रो एक्लोपनमा हाम्रो कोही पनि नभएको बेलामा जसले हामीलाई सहारा दिन्छ जसले हामीलाई सहायता गर्छ जसले हामीलाई मद्दत गर्छ जसले हामीलाई आफूलाई जस्तै स्वीकार गर्छ त्यो चाहिँ हाम्रो चाहिँ असल छिमेकी हुन आउँछ वाट डज इट मिन टु लभ है त अब प्रेम गर्नु भनेको के हो त संसारको दृष्टिकोणमा चाहिँ प्रेमलाई चाहिँ मानिसहरूले फरक फरक दृष्टिकोणले चाहिँ तिनीहरूले परिभाषा दिएको छ तर बाइबलको दृष्टिकोणले चाहिँ पहिलो कोरिन्थी 13 अध्यायमा एकदमै स्पष्ट रूपले 4-7 चाहिँ प्रेमको परिभाषा चाहिँ एकदमै स्पष्ट रूपले दिएको छ हेर्नुहोस् है त प्रेम भनेको के हो भन्ने कुरो बताएको छ प्रेम चाहिँ सहनशील हुन्छ भन्ने कुरो बताएको छ दयालु हुन्छ प्रेमले डाहा गर्दैन न सेखी गर्छ प्रेम हट्टी हुँदैन न ढिट हुन्छ प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन झर्को मान्दैन खराबीको हिसाब राख्दैन प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरा सहन्छ सबै कुराको पत्यार गर्छ सबै कुरामा आशा राख्छ सबै कुरामा स्थिर रहन्छ यो चाहिँ बाइबलीय पवित्र परमेश्वरको प्रेमको एउटा के हो त परिभाषा हो संसारले दिने परिभाषा फरक छ यसकारण प्रेम भनेको चाहिँ है कसैप्रति चाहिँ भित्र हृदयमा आवेशपूर्ण भावना हुनु मात्र होइन तर तिनीहरूको निम्ति उत्तम थोक खोज्नु हो अथवा तिनीहरूको भलाइ खोज्नु हो है विचार हामी कुनै पनि मान्छेलाई देखेर अप्ठ्यारो परिस्थितिमा देखेर अमै नै बिचरा खानु पाएको रहेनछ अमै नै बिचरा है लुगा लाउनु पाएको रहेनछ भन्ने कुराहरू आज हामीले याकुब 2 अध्यायमा पढेको कुराहरू त्यही होइन अनि हामीले हितोपदेश 22 अध्यायमा पढेको कुरा पनि त्यही हो हामीले मान्छेलाई धेरैचोटि चाहिँ हामी अमै नै बिचरा खानु पाएको रहेछ अमै त्यसो मान्छेको त त्यस्तो जाडोमा पनि कति पातुलो लुगा लगाएर हिँडे रहेछ हामी चाहिँ भित्र मात्रै अमै नै मात्रै भनिरहेछौँ प्रेम भनेपछि त्यो अमुइनी भनेको होइन त्यो है प्रेम भनेको चाहिँ के हुँदो रहेछ त्यो मान्छेको भलाइ खोज्नु त्यो मान्छेको उन्नति खोज्नु है तपाईँसँग प्रशस्त छ है तपाईँले बोकिरहनु भएको छ पैसा तर पनि अब त्यो मान्छेले चाहिँ अवस्था देखेर चाहिँ होइन अब गएर तपाईँले 5 रुपियाँ दिनुको साटोमा होइन तपाईँले केही भलाइ त गर्नुहुन्छ होइन अहिले बाटोमा बस्ने मान्छेलाई धेरै मान्छेले 5 रुपियाँ दिन्छ होइन जो मान्छेको खुट्टा हुँदैन जो मान्छेको आँखा हुँदैन जो मान्छेको मृगौला हुँदैन पैसा माग्नु बसिरहेको हुन्छ 5 रुपियाँ दिनु ठुलो कुरो होइन त्यही 5 रुपियाँ पनि कतिले दिँदैन तर 5 रुपियाँ चाहिँ के पनि होइन मैले भन्नु खोजेको है यदि हामीले त्यो मान्छेको भलाइ खोज्न चाहन्छौँ र यदि हामी साँचो रूपले पवित्र परमेश्वरको आज्ञा पालन गर्न चाहन्छौँ भनेदेखि चाहिँ हामीले हाम्रो छिमेकीको चाहिँ के गर्नुपर्छ भलाइ खोज्नुपर्छ तिनीहरूको उन्नति खोज्नुपर्छ तिनीहरूको उत्तम थोकहरू चाहिँ हामीले खोज्नुपर्छ भन्नु खोजेको प्रभु यीशु ख्रीष्टले भन्नुभयो आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैमा पनि हुँदैन है यीशु ख्रीष्ट एकदम स्पष्ट रूपले भन्नुभयो यदि तिमीहरूले आफ्नो मित्रलाई प्रेम गर्छ भनेदेखि चाहिँ त्यो प्रेम चाहिँ केमा परिणत हुनु पऱ्यो भन्दाखेरि चाहिँ सेक्रिफाइस हो है हामीले तिनीहरूको निम्ति हामीले बलिदान गर्न सक्नु पऱ्यो हामीले तिनीहरूलाई चाहिँ सहायता गर्न सक्नु पऱ्यो तर कस्तो किसिमको सहायता एउटा बलिदानपूर्णको सहायता चाहिँ हामीले गर्न सक्नुपर्छ भन्ने कुरो चाहिँ प्रभु यीशुले सिकाउनु भयो हामीमा हाम्रो छिमेकीको निम्ति है कस्तो किसिमको सोचहरू छ कस्तो किसिमको विचारहरू छ है हामीले जुन मानिसलाई देख्छौँ दैनिक जीवनमा जुन मान्छेहरूलाई हामीले एकदम असह्यहरू देख्छौँ है हामी विभिन्न ठाउँमा हामी होइन मानिसहरूलाई हामीले पीडित भएको हामी देख्छौँ त्यस्ता मानिसहरूको निम्ति हाम्रो सोचहरू चाहिँ कसरी बदलिरहेको छ वेन सुड आई लभ माई नेबर है त मेरो छिमेकीलाई कहिले प्रेम गर्नुपर्छ हितोपदेश 17 अध्यायको 17 पदमा यसरी लेख्छ एक मित्रले सधैँ नै प्रेम गर्छ ल हेर्नुहोस् एक मित्रले चाहिँ एक असल मित्रले चाहिँ
सधैं नै प्रेम गर्छ उसले कहिले कहिले मात्रै प्रेम गर्दैन उसले चाहिँ सधैं नै प्रेम गर्छ प्रेम केवल भावना मात्र होइन तर प्रेम चाहिँ के हो त क्रियाशील हो है प्रेम चाहिँ के हो त यो चाहिँ एउटा एक्शन हो है यो चाहिँ एकदम एक्टिभ हो यो एक्टिभ हुनुपर्ने भन्नु खोजेको जब हाम्रो छिमेकीलाई हामी प्रेम गर्न थाल्छौ भने हामीले के बुझ्नुपर्छ भने यो चाहिँ हाम्रो निम्ति एउटा ठुलो मौका है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ किनभने हामीले चाहिँ कुनै पनि मान्छेलाई सहायता गर्न खोज्दैछौँ भने चाहिँ त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको एउटा मौका हो हामीले कहिले पनि मौकालाई चाहिँ चुकाउनु हुँदैन गलती छ दिएको दस पदमा त्यही कुरो लेखेको छ यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दैछौँ विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन् है हामीले हाम्रो विश्वासमा भएका मानिसहरूको भलाइको निम्ति मौका पाए अनुसार तिनीहरूलाई हामी के गर्दैछौँ त हामीले सहायता गर्दैछौँ भलाइ गर्दैछौँ भन्ने कुरो चाहिँ हामीलाई धर्मशास्त्र बाइबलले स्पष्ट रूपले बताएको छ याकुब चार अध्यायको है सत्र पदमा पनि है त यो चाहिँ दोस्रो कुरो है सबभन्दा पहिलो कुरो के छ भन्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ हामीले हाम्रो विश्वासमा भएका मानिसहरूलाई भलाइ गर्दै जानुपर्छ दोस्रो चाहिँ यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन है त्यसले चाहिँ पाप गर्छ भनेको छ अघि पनि हामीले पढेको थियौँ यो कुरा है अघि पनि हामीले याकुब दुई अध्यायको दुई अध्यायमा हामीले पढेको थियौँ र यहाँ पनि त्यही कुरो बताएको छ याकुब चार अध्यायको सत्र पदमा पनि जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले चाहिँ पाप गर्छ यसकारण चाहिँ भलाइ गर्नु चाहिँ हामीले सिक्नुपर्छ भन्नु खोजेको दोस्रो तेस्रो कुरो चाहिँ जब आवश्यकता पर्छ तब हामीले चाहिँ के गर्नुपर्छ त मानिसहरूलाई चाहिँ भलाइ गर्न जान्नुपर्छ भन्नु खोजेको है प्रेरित दुई अध्यायको 45 पदमा यसरी लेख्छ तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता है बेचिकन जस जसलाई जे जे कुराको खाँचो थियो सबैलाई ती बाँडिदिन्थे है पहिलो शताब्दीको मण्डलीमा सबै मानिसले आफ्नो घर जग्गा जमिन बेचेर चाहिँ मण्डलीमा ल्याउने गर्थ्यो र जस जसलाई खाँचो थियो जस जसलाई आवश्यकता थियो त्यो चाहिँ तिनीहरूलाई बाँडिदिन्थ्यो त्यही कारण चाहिँ पहिलो शताब्दीको मण्डली चाहिँ एकदमै राम्रोसँगले विकास भएको थियो एकदमै राम्रोसँगले वृद्धि भएको थियो र त्यहाँनिर चाहिँ एकता थियो र त्यही कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई सिकाउन खोज्नु भएको छ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ भन्ने कुरो अब मैले कसरी प्रेम गरेँ त भन्दाखेरि यहाँनिर त्यही कुरो बताएको छ है हामीले मौका खोज्नुपर्छ मान्छेलाई चाहिँ है ल यो तपाईँको लागि मौका है भनेर कहिले पनि दिँदैन हामी आफैले नै मौका खोज्नुपर्छ हामीले कसरी चाहिँ हामीले चाहिँ मान्छेलाई सहायता गर्न सक्छ भन्ने कुरा है अरूले भनेर होइन है म एउटा चर्चमा गएको थिएँ अनि त्यहाँनिर चाहिँ अगुवा बिराइदिनु भयो अब त्यो अगुवालाई बिल तिर्ने पैसा छैन अनि चर्चमा आएर चाहिँ हाम्रो अगुवा एकदम बिरामी छ गाह्रो छ भन्ने बित्तिकै मान्छेहरू उठिहाल्यो म बिल तिरिदिन्छु भनेर अर्कोले भने अर्कोले है र पास्टरले सबभन्दा पहिलो पाँचजना चाहिँ उठ्नुहोस् कसले चाहिँ तपाईँले बिल तिर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ झरकझुरुक उठिहाल्यो एकजना मान्छे उठ्नु एकदमै ढिलो भयो र त्यो मान्छे एकदमै रोयो यति साह्रो रोयो किनभने त्यो मान्छेले मलाई पनि मौका दिनुहोस् म उठ्नु ढिलो भयो मैले तपाईँले भनेको कुरा छिटो बुझिनँ मलाई पनि मौका दिनुहोस् भन्दाखेरि होइन पाँचजनालाई मात्रै ऊ यति साह्रो रोयो बरु म एक्लै तिर्छु तपाईँहरू नतिरिदिनुहोस् म तिर्न चाहन्छु त्यो बिल मौका हो है यो चाहिँ कसैलाई है यो चाहिँ हामीले एउटा मौका छोप्नुपर्छ भन्नु खोजेको जहिले पनि हामीले चाहिँ हाम्रो छिमेकीलाई है हाम्रो छिमेकी भने चाहिँ पल्लो घरको अल्लो घर मात्रै भने जो मान्छे खाँचोमा छ आवश्यकतामा छ र अहिले सबभन्दा ठुलो मान्छेहरूको आवश्यकता भने के हो अहिले बाढी पहिरोले हेर्नुहोस् त कति धेरै मानिसहरूको बिजोग भएको छ कति धेरै मानिसहरूको अवस्था एकदमै नाजुक छ हामीले के गरेको छौँ हामीले के गरेको छौँ त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट यसकारण चाहिँ पहिलो शताब्दीको मण्डलीले पनि त्यही गर्थ्यो मन विश्वासीहरूलाई चाहिँ जे जे कुराको खाँचो थियो जे जे कुराको आवश्यकता थियो त्यही त्यही कुरा चाहिँ तिनीहरूले चाहिँ ल्याएर चाहिँ बाँडिदिन्थ्यो वेयर सुड आई लभ माई नेबर मै हामीले हाम्रो छिमेकीलाई कहाँ प्रेम गर्नुपर्छ है त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ है त सबैभन्दा पहिला हाम्रो छिमेकीलाई प्रेम गर्ने हो भने चाहिँ हामीले चाहिँ आफ्नो घरबाट सुरु गर्नुपर्छ है हाम्रो छिमेकी चाहिँ घरबाट सुरु हुन्छ है त हाम्रो छिमेकी चाहिँ कहाँ छ टाढो छैन सबभन्दा पहिला चाहिँ हाम्रो घरभित्र छ हाम्रो छिमेकीहरू है कतिचोटि चाहिँ हामी घरमा घर त हो नि भनेर चाहिँ हामी के गर्छौँ त हल्का लिन्छौँ र हामी जस्तो मन लागे त्यस्तै जिउँछौँ घरभित्र है तर हामी विश्वासीहरू हौ यसमा हामीलाई कुनै किनै किसिमको बहाना चाहिँ छैन कतिचोटि चाहिँ बाहिर चाहिँ मानिसहरूको हामी एकदमै देउता हुन्छौँ बाप्रे त्यो मान्छे यस्तो त्यो मान्छेको बोली वचन त्यो मान्छेको हेर्ने दृष्टिकोण
त्यो मान्छेलाई अगाडि सहायता गर्ने दृष्टिकोण भाव कस्तो पवित्र छ देवता हो त्यो मान्छे हाम्रो निम्ति देवता हो घरमा आएपछि त्यो मान्छे भूत हुन्छ घरमा आएपछि एकदम गाली गर्छ हो कि होइन है बाहिर चाहिँ देवता भित्र चाहिँ भूत होइन यो के अरे पहिला पहिला कथाहरू हामी सुन्थ्यौँ पहिला पहिला जमानामा त्यति बेला गाडी घोडाहरू थिएन अनि एल्डरलाई वचन बोल्नु दिएछ अनि वचन बोल्दाखेरि त श्रीमती त पुरा यहाँ त पुरा उजालो न उजालो है पुरा ज्योति बोलेको देखेछ आफ्नो श्रीमानलाई अनि उ त वचन बोल्दा बोल्दै घर गएर पुरा सबै कुरो यसो हेरेको थियो अरे यहाँ एल्डरले प्रचार गर्दा गर्दै श्रीमान त पुरा भाँडाकुँडाहरू लिएर बेडिङ सेडिङ लिएर आएको थियो के अरे ल यो बुढीले के गर्यो यत्रो मान्छेको अगाडि बेजत गर्यो भाइ के गरेको होला भनेर अनि पछि प्रचार गरेर बसेर तिमीले के गर्यो यो किन ल्याएको यो हेड श्रीमान बाबा मैले तपाईँलाई जस्तो आज कहीँ कहीँ कहिले देखेकै छैन विवाह गरेको थिएँ अहिलेसम्म मैले तपाईँलाई त्यस्तो देखेकै छैन तपाईँको अनुहार यति साह्रो चम्किएको थियो यति साह्रो चम्किएको थियो स्वर्गदूत जतिकै तपाईँ चम्किनु भएको थियो वचन बोल्दा पनि तपाईँ यहीँ बस्नुहोस् तपाईँ घरमा आयो भने यस्तो कहिले चम्किनुहुन्न है कहिले चम्किनुहुन्न जहिले पनि यत्रो अनुहार लगाएर बस्नुहुन्छ कि त फुलिएर बस्नुहुन्छ हो कि कि त तपाईँ मुख बोलेको बोलेको गर्नुहुन्छ तपाईँ मुखमा कहिले लगाउनु हुँदैन तपाईँ यहीँ बस्नुहोस् परमेश्वरको वचन सुन्नुहोस् यहीँ ठिक छ भने राम्रोसँगले विचार गर्नुहोस् हामी बाहिर चाहिँ धेरैचोटि देउता हुन्छ घरभित्र चाहिँ हामी के हुन्छ भूत हुन्छौँ हामी घरमा आइसकेपछि दिनभरि पनि हामी घरमा है बाहिर हुन्छौँ घरमा आइसकेपछि नि त्यसपछि हामी के हुन्छ त्यसपछि हाम्रो मोबाइलबाट सुरु हुन्छ कसैलाई नि बोल्नु दिँदैन को अलिक साह्रो कोही साह्रो बोल्यो ए चुप होइन हामी चाहिँ घरमा के हुन्छ एकदम आफ्नो जबसम्म हामी निन्द्रा लाग्दैन तबसम्म हामी मोबाइल खेलिरहेको हुन्छौँ हो कि खाँदा पनि हामी हामीलाई हामी चाहिँ बाहिर चाहिँ धेरैचोटि के हुन्छ त एकदम राम्रो हुन्छ तर भित्र आइसकेपछि हामी एकदम खराब हुन्छौँ श्रीमानहरूले आफ्नो श्रीमतीहरूलाई ख्रिस्टले जस्तै प्रेम गर्नुपर्छ भन्ने कुरो चाहिँ इफिसी 5:25 लिएछ जसरी प्रभु यीशु ख्रिस्ट हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभएर उहाँले बलिदान पूर्ण मण्डलीको निम्ति प्रेम गर्नुभयो हरेक श्रीमानले चाहिँ त्यो किसिमले प्रेम गर्नुपर्छ भन्ने कुरो चाहिँ सिकाएको छ र हरेक श्रीमतीहरूले पनि आफ्नो आफ्नो श्रीमानहरूलाई आदर र इज्जत र श्रद्धाको साथमा प्रेम गर्नुपर्छ भन्ने कुरो चाहिँ Titus 2:4 लेखेको छ यसको मतलब हामीले आफ्नो श्रीमान र श्रीमतीहरूको कहिले पनि हामीले के गर्नु हुँदैन बुराई गर्नु हुँदैन है होला तपाईँको श्रीमानमा थुप्रो कमजोरीहरू होला तपाईँको श्रीमतीमा थुप्रो कमजोरीहरू तर हामीले कहिले पनि होला तपाईँको भाइकोमा बहिनीकोमा थुप्रो कमजोरीहरू तर कहिले पनि हामीले चाहिँ के गर्नु हुँदैन अरू मानिसको अगाडि चाहिँ हामीले बेच्चे चाहिँ गर्नु हुँदैन तिनीहरूको त्यो चाहिँ एकदमै याद गर्नुपर्छ मैले आफ्नो शरीरलाई जस्तै मैले प्रेम गर्छु भनेदेखि चाहिँ मैले कहिले पनि मेरो श्रीमानको र मेरो श्रीमती चाहिँ मैले चाहिँ बेचत गर्नु हुँदैन भन्नु खोजेको हामीले एउटाले अर्को प्रेम गर्नुपर्छ एउटाले अर्कोलाई हामीले प्रेम गर्नु सक्नुपर्छ भन्नु खोजेको त्यस कारण चाहिँ कहाँबाट प्रेम सुरु हुन्छ प्रेम चाहिँ घरबाट सुरु हुन्छ सबभन्दा तपाईँको पहिलो छिमेकीको श्रीमतीहरूलाई चाहिँ श्रीमान हो श्रीमानहरूलाई चाहिँ श्रीमती सबभन्दा पहिलो छिमेकी चाहिँ है त्यसो त्यो घरभित्रै अर्को छिमेकी पनि छ आमा बाउहरूले आफ्नो छोराछोरीलाई प्रेम गर्नुपर्छ है इफिसी 6:4 लिएछ Titus 2:4 लिएछ कि हरेक आमा बाउहरूले चाहिँ आफ्नो छोराछोरीलाई रिस्टाउनु हुँदैन र आफ्नो छोराछोरीलाई प्रेम गर्नुपर्छ भन्ने कुरा र त्यस्तै प्रकारले Ephesians 6:1-2 भनिन्छ हरेक बालबच्चाहरूले पनि आफ्नो आमा बाउलाई प्रेम गर्नुपर्छ यो चाहिँ घरभित्र हुने कुराहरू यसको सबभन्दा पहिलो चाहिँ हाम्रो छिमेकी कहाँ छ घरभित्र छ है हामीले बाहिर जानै पर्दैन है बाहिर गएर चाहिँ मान्छेलाई भारी बोक है मान्छेलाई बोकेर हस्पिटल लगेर स्याहारेर फाइदा छैन घरभित्र चाहिँ के छैन त घरभित्र चाहिँ ठिक छैन भनेदेखि चाहिँ घर बाहिर हामी जति नै ठिक भए तापनि त्यो चाहिँ हामी ग्रहणयोग्य हुँदैन यसकारण चाहिँ सबभन्दा पहिला चाहिँ हामी के हुनु पऱ्यो त घरभित्र चाहिँ हाम्रो छिमेकीलाई है हाम्रो छिमेकी भनेको चाहिँ हाम्रो घर परिवार हो र अहिले सबैभन्दा ठुलो समस्या भनेको नै घर हो है घरभित्र भएका सदस्यहरू चाहिँ एकअर्काप्रति चाहिँ के छ त मेल छैन एकअर्काप्रति चाहिँ के छ रुष्ट भएको छ एकअर्काप्रति चाहिँ एकदमै दुश्मनी भएको छ एउटै घरमा बस्छौँ सँगै खान्छौँ तर हामी रिसाएर खान्छौँ हामी हाँसेर खाँदैनौँ हो कि हामी गाली गर्दा लाखा होइन अलिकति अझै त नराम्रो शब्द नै हामी बोल्छौँ होइन त्यो त मैले त सजिलो भाषा हो बोलेको त है र त्योभन्दा पनि कस्तो कस्तो शब्दहरू छ हामी बोल्नको निम्ति होइन त्यस्तो किसिमको शब्दहरू हामी घरभित्र हामी गर्छौँ यस कारण चाहिँ छिमेकी भन्ने बित्तिकै चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो घर परिवार हो त्यो चाहिँ हामीले एकदम बुझ्नुपर्छ दोस्रो कुरो चाहिँ हामीले कहाँ प्रेम गर्नुपर्छ भन्दाखेरि काममा जाँदाखेरि हेर्नुहोस् है त हामीसँग काम गर्नेहरू हाम्रो थुप्रै छिमेकीहरू छन् है त
हामी स्कुलमा जाँदा फेरि हाम्रो छिमेकीहरु छ हाम्रो साथीभाइहरु छ हो कि कलेजमा जाँदा फेरि हाम्रो छिमेकीहरु छ हामी काममा जाँदा फेरि हाम्रो छिमेकीहरु छ है हाम्रो छिमेकीहरु को हो भनेर हाम्रो साउहरु हामीसँग काम गर्नेहरु हैन हाम्रो सहकर्मीहरु है हाम्रो पनि काम गर्ने मान्छेहरु थुप्रै छ होला तिनीहरु है तिनीहरुलाई हामीले के गर्नुपर्छ त प्रेम गर्नुपर्छ भन्ने कुरा यौना 13 अध्यायको 35 पद त्यसले छ यदि तिमीहरुले एकअर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्ने छन् कि तिमीहरु मेरो चेलाहरु हो भन्ने कुरा है फीडिङ द गुड्स भन्छ है एउटा एकदमै फेमस कहावत छ हामी सबैलाई थाहा छ है एउटा मान्छेको के थियो रे एउटा हाँस थियो रे कतिले भन्छ कुखुरा थियो भन्छ कतिले हाँस थियो भन्छ हैन त्यसले चाहिँ सुनको अण्डा पार्थ्यो हरेक दिन त्यसले चाहिँ सुनको अण्डा पार्थ्यो र यो यति सारो लोभी थियो यति सारो लोभी थियो त्यसले के गरे त त्यो हाँसलाई चाहिँ धेरै नै एकैचोटी अण्डा निकाल्न खोजेर चाहिँ त्यसले चाहिँ त्यसलाई मारे त्यही भएर चाहिँ त्यसले अण्डा दिन छोड्यो मरिहाल्यो हैन अब अहिलेको साउहरूले पनि त्यसै गर्छ हैन अहिलेको साउहरूले पनि सधैँ अण्डा पाउनुको साटोमा चाहिँ है त्यसलाई बरु मिठो मिठो खुवाएको भए त्यसले अझै धेरै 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 अण्डा पार्थ्यो दिनमा दुईवटा अण्डा पार्थ्यो होला हैन अझै मिठो मिठो खुवाएको भएदेखि अझै ठुल्ठुलो पनि पार्थ्यो होला हैन तर त्यसलाई चाहिँ निचारेको कारणले गर्दाखेरि हैन त्यसलाई चाहिँ चेपारमा पारेको त्यसलाई चाहिँ कुटेको कारणले गर्दाखेरि चाहिँ है अण्डा पनि सानसानो आउनु थालेछ होइन अहिले धेरै मान्छेले काम गर्ने मान्छेहरूले पनि जुन किसिमको अण्डा दिनु भन्थ्यो अण्डा दिनु सकेको छैन यस कारण यो कुरो एकदम राम्रो विचार गर्नुपर्छ हामी जुन ठाउँमा हामी काम गर्छौँ जो हाम्रो अधीनमा काम गर्छ है हामीले के गर्नुपर्छ हामीले फिडिङ दि गुस हामीले चाहिँ मान्छेलाई के गर्नु सिक्नुपर्छ हामीले चाहिँ भलाइ गर्न सिक्नु पऱ्यो तिनीहरूलाई प्रेम गर्न सिक्नु पऱ्यो तिनीहरू चाहिँ खुवाउनु सक्नु पऱ्यो अनि मात्रै तिनीहरूले के गर्न सक्छ राम्रो परिणाम दिन सक्छ भन्नु खोजेको अरू ठाउँहरूमा पनि हामीले प्रेम गर्नुपर्छ है त फिलिपी 2:3 पदमा के लेखेको छ स्वार्थ र अहङ्कारमा केही नगर तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान है हामी सबभन्दा हामी आफूले आफूलाई सबभन्दा राम्रो देख्छौँ मभन्दा राम्रो मान्छे अरू छ जस्तो लाग्दैन हो कि तर पनि हामी चाहिँ एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ हामी के हुनुपर्छ हामी स्वार्थ र अहङ्कार मैले केही पनि गर्नु हुँदैन तर हामीले एउटाले अर्कोलाई चाहिँ श्रेष्ठ ठान्नुपर्छ भन्नु खोजेको मत्ती 5:16 पदमा त्यही लेख्छ त्यसरी नै तिमीहरूले है तिमीहरूको ज्योति चाहिँ मानिसहरूको सामुने चम्कोस् ताकि तिनीहरूले तिमीहरूमा सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरौँ यस कारण जब हामी मानिसलाई हामी दया देखाउँछौँ जब हामी मान्छेलाई हामी भलाइ गर्छौँ जब हामी मानिसको उन्नति गर्छौँ जब मानिसहरूलाई हामीले ठिक बाटोमा डोर्याउँछौँ है तब हामीले तिनीहरूलाई गरेको काम है हामीले तिनीहरूलाई गरेको सेवाको काममा चाहिँ तिनीहरूले हामीमा के देख्नेछ त मानिसहरूले सुकर्म देख्नेछ र तिनीहरूले पवित्र परमेश्वरको महिमा गर्नेछ भन्ने कुरा बताइन्छ त्यसरी चाहिँ हाम्रो हामीमा भएको ज्योति चाहिँ तिनीहरूले चाहिँ स्पष्ट रूपले के गर्नु पऱ्यो त देख्नु पऱ्यो यस कारण हामी जहाँ गए तापनि र हामी जहाँ भए तापनि होइन हामी जहाँ गए तापनि र जहाँ भए तापनि हामीले हाम्रो छिमेकीलाई हामीले प्रेम गर्नुपर्छ हाउ डु आई लभ माई नेबर हामीले हाम्रो छिमेकीलाई कसरी प्रेम गर्नुपर्छ त है असल सामरीको दृष्टान्तबाट प्रभु यीशु ख्रीष्टले यही नै उत्तर दिनुभयो कि जसले दया देखाएको थियो त्यही मानिसले के भयो त असल छिमेकी हुन आयो यस कारण चाहिँ हामीले के गर्नु पऱ्यो त हामीले चाहिँ एउटाले अर्कोलाई दया देखाउनुपर्छ भन्ने कुरो बताएको छ रोमी 13:9-10 पनि त्यही रहेछ तैँले व्यभिचार नगर तैँले हत्या नगर तैँले चोरी नगर तैँले लोभ नगर यी सबै आज्ञाहरू बाहेक अरू जति पनि आज्ञाहरू पाइन्छ अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर है प्रेमले छिमेकीको खराबी गर्दैन कहिले पनि यदि तपाईँ र ममा प्रेम छ भने हामीले कहिले पनि हाम्रो छिमेकीको हामीले कुभलो चिताउँदैनौँ हामीले कहिले पनि छिमेकीलाई हामी घृणा गर्दैनौँ है यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु प्रेम गर्नु नै के हो त व्यवस्था पुरा गर्नु यसकारण चाहिँ हामीले 100 है अथवा 612 हामीले व्यवस्थाहरू पालन गर्यो तर एउटा है जम्मा 613 मध्ये एउटा चाहिँ आज्ञा पालन गर्न भने त्यो सबै 612 पालन गरेर केही पनि हुँदैन भनेर चाहिँ अघि याकुबले हामीले सिकाएको छ अघि हामीले याकुबमा पढिसकेका छौँ होइन यदि हामीले हाम्रो छिमेकीलाई प्रेम गर्छौँ भने हामीले निश्चय पनि तिनीहरूलाई हामीले विश्वास गरेको एकमात्र परमेश्वरको बारेमा पनि हामी त्यसलाई सिकाउँछौँ है ए मैले उद्धार पाएको छु भनेदेखि चाहिँ मेरो छिमेकीले नि उद्धार पाउनुपर्छ यस कारणले म जुन ठाउँमा म काम गर्छु जोसँग म काम गर्छु म जोसँग म पढ्छु है म एक क्रिस्चियन हो भने चाहिँ मलाई थाहा छ मैले पवित्र परमेश्वर मुक्ति पाएको छु भन्ने कुरा तिनीहरू यदि मैले तिनीहरू मेरो साथीलाई मेरो छिमेकीलाई म प्रेम गर्छु भनेदेखि चाहिँ तिनीहरूलाई निश्चय पनि म यीशुको बारेमा म सिकाउँछु है तिनीहरूसँग लैलैमा लागेर चाहिँ है तिनीहरू जस्तै भाषा बोल्ने तिनीहरूसँग जीवनशैली जिउने त्यस्तो कहिले पनि हुँदैन यदि म साँच्चो रूपले पवित्र परमेश्वर चिन्छु भने त्यो मान्छेले पनि उद्धार पाएको त्यो मान्छेले पनि मुक्ति पाएको हामी देख्न चाहन्छौँ
किनभने हामीलाई थाहा छ कि तिनीहरूले उहाँको पुत्र प्रभु यीशु कृष्ण विश्वास गरेनन् भने अथवा प्रभु यीशु कृष्णलाई विश्वास गरेनन् एक दिन चाहिँ हामी सदाको निम्ति छुट्टिन्छौँ. अहिले हामी जति पनि मिलेर बस्छौँ एक दिन चाहिँ हामी के गर्छौँ हामी छुट्टिएर बस्छौँ. हामी कहिले पनि एकअर्कालाई हामी भेट्दैनौँ किनभने प्रभु यीशु ख्रिस्टले नै के गर्नुहुन्छ उहाँमाथि विश्वास गर्ने र विश्वास नगर्ने उहाँले के गर्छ छुट्याउनुहुनेछ है त. यस कारण वाइ आउट आई टु लभ माई नेबर है त. किन हामीले हाम्रो छिमेकीलाई प्रेम गर्नुपर्छ किन हामीले हाम्रो छिमेकीलाई प्रेम गर्नुपर्छ भन्दा पनि चाहिँ अघि हामीले याकुब 2:8 पदमा पढेको थियौँ कि यो चाहिँ के हो भनेर चाहिँ रोयल लो हो भन्ने कुरा अन्त यो चाहिँ राजकीय व्यवस्था हो है त. यदि जब हामी छिमेकीलाई प्रेम गर्छौँ छिमेकीलाई प्रेम गर्नु भने चाहिँ के हो त यो चाहिँ एउटा राजकीय व्यवस्थालाई पालन गर्नु हो. आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौँ भने त असलै गर्दछौँ. यस कारण हामीले के बुझ्नु पऱ्यो यो चाहिँ एउटा रोयल है त यो चाहिँ शाही एउटा के हो त व्यवस्था हो. यो त परमेश्वर आफैले नै दिनुभएको व्यवस्था हो. यो चाहिँ हामीले कुनै पनि मूल्यमा पाप के अरे पालन गर्नुपर्छ भन्ने कुरा हो. मत्ती 7:12 पदमा अर्को के लेखेको छ किन हामीले मानिसहरूलाई प्रेम गर्नुपर्छ भन्दाखेरि चाहिँ मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ तिमीहरूले पनि तिनीहरूलाई त्यस्तै व्यवहार गर किनभने यही नै व्यवस्था र अगमवक्तको शिक्षाको सारांश हो है. जति पनि यो बाइबलमा भएको जति पनि 66 पुस्तक छ यो 66 पुस्तकको सबै महान आज्ञा चाहिँ प्रभु यीशुले दुईवटा कुरामा बाँडिदिनु भएको छ. एउटा चाहिँ परमप्रभु पवित्र परमेश्वरलाई सारा हृदयले सारा प्राणले र सारा समाजले प्रेम गर्नुपर्छ. दोस्रो कुरो चाहिँ है यदि हामीले यो बाइबललाई पुरा रूपले पालन गरेका छौँ भनेदेखि चाहिँ हामीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ किनभने सारा यो धर्मशास्त्र बाइबल चाहिँ केमा अड्किएको छ अरे अगमवक्तको कुरा शिक्षाहरू र व्यवस्थाको शिक्षाहरू चाहिँ यिनै दुईवटा कुराहरूमा अड्किएको छ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ. यसो गर्नाले मानिसमा शान्ति आउनेछ र मानिसमा एकता आउनेछ. रोमी 12:18 पनि लेछ सकेसम्म हुनसक्छ भने सकेसम्म सबैसँग मिलेर बस भन्ने कुरो चाहिँ उल्लेख गरेको छ. यसरी अन्तिममा अब हामी के सिक्छौँ यहाँबाट भन्दा पनि सबैभन्दा पहिलो र महान आज्ञा के हो भन्दाखेरि चाहिँ हाम्रो पवित्र परमेश्वरलाई सारा हृदयले सारा प्राणले र सारा शक्तिले के गर्नुपर्छ र सारा समाजले प्रेम गर्नुपर्छ भन्ने कुरो. यदि हामीले परमेश्वरलाई यसरी प्रेम गरेका छौँ भने दोस्रो आज्ञा आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्ने कुरो चाहिँ हामीलाई गाह्रो हुँदैन है. हामीले परमेश्वरले साँचो रूपले प्रेम गरेका छैनौँ भनेदेखि चाहिँ हामीले छिमेकीलाई कहिले पनि प्रेम गर्न सक्दैनौँ. यसकारण यदि हामी साँचो रूपले पवित्र परमेश्वरलाई प्रेम गर्दैछौँ भने चाहिँ हाम्रो छिमेकीलाई प्रेम गर्न कुनै पनि गाह्रो हुँदैन. अब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरलाई कसरी प्रेम गरेका छौँ भन्ने कुरा. हाम्रो छिमेकी को हो भनेर सोध्नुभन्दा पनि हामी कसको लागि एक असल छिमेकी बनेर प्रेम गर्न सक्छौँ होइन हो त्यो मेरो पल्लो घरको छिमेकी रहेछ भन्दा पनि म कसलाई चाहिँ म सहायता गर्न सक्छु है यो अप्ठ्यारो परिस्थितिमा होइन अहिले धेरै मान्छेहरू है यस्तो अप्ठ्यारो परिस्थितिमा छ. मान्छेहरूको घर छैन मान्छेहरूको जग्गा बगाएको छ बाटो बगाएको छ छोराछोरी बगाएको छ है कतिजना मान्छेको खुट्टा बगाएको छ है खुट्टै छैन कतिजनाको खुट्टा काटेको छ मान्छेहरू बिचको अवस्थामा छ. यसकारण चाहिँ हाम्रो छिमेकी को हो भनेर सोध्नुभन्दा पनि हामी कसको लागि एक असल छिमेकी बनेर चाहिँ प्रेम गर्न है तयार भएका छौँ. असल सामरीको दृष्टान्तबाट हाम्रो छिमेकी जो कोही पनि हुनसक्छ जो कोही पनि हुनसक्छ है कतिचोटि अपरिचित व्यक्तिहरू पनि हुनसक्छ हामीले नचिनेको व्यक्तिहरू पनि हुनसक्छ जसबाट चाहिँ हामीले सहायता गरिसकेपछि हामीले कुनै पनि कुराको आशा गर्नु हुँदैन. जसले हामी सहायता गर्छौँ त्यसबाट चाहिँ हामीले केही पनि आशा गर्नु हुँदैन ए त्यसलाई मैले यति धेरै सहायता गरेँ अहिलेसम्म त्यसले मैले भनेकै नै मान्दैन होइन त्यस्तो कहिले पनि गर्नु हुँदैन. यदि तपाईँले गर्नुहुन्छ भने उद्धार चित्तले मन खोलेर कुनै पनि आशा है नगरिकन चाहिँ हामीले के गर्नुपर्छ मान्छेलाई चाहिँ सहायता गर्नुपर्छ. तर प्रभु यीशु ख्रीष्टको आज्ञा पालन गर्नु भनेको चाहिँ हामी सबैको असल छिमेकी को हुन् यो काम चाहिँ हामीबाट नै सुरु हुनुपर्छ. यसकारण चाहिँ प्रभु यीशु के भन्नुभयो आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर. यदि हामी प्रभु यीशु ख्रीष्टको यो आज्ञालाई हामी पालन गर्न चाहन्छौँ भनेदेखि चाहिँ यो काम चाहिँ हामीले आजबाट नै सुरु गर्नुपर्छ. म कसरी चाहिँ मान्छेलाई सहायता गर्न सक्छु म कसरी चाहिँ मान्छेलाई भलाइ गर्न सक्छु कसरी चाहिँ म मान्छेलाई चाहिँ 2,000 रुपियाँ त्यो मान्छेले चामल किनेर खाओस् भनेर चाहिँ म आइएमई गरेर पठाउन सक्छु जो मान्छेले एकदम दुःखमा छ अप्ठ्यारो परिस्थितिमा कसरी हुन्छ हामीले तिनीहरूलाई कसरी चाहिँ सहायता गर्न सक्छौँ
यसरी नै घरेलु संगतिमा प्रचार गर्दै गर्दाखेरि चाहिँ हैन एकजना पास्टर एकदमै आवश्यकता थियो यति सर आवश्यकता थियो हैन र मैले प्रचार गर्दै थियो र हाम्रो नानीहरु मध्येमा है एकजनाले 2000 निकालेर दिइहाले र अंकल त्यो मान्छेलाई चामल किनेर पठाइदिनु कति राम्रो तुरुन्तै दिइहाले कुनै कुनै तपाईले त्यो राखी राख्नु भयो भने तपाईको घरमा त्यो पैसा कुएर जान्छ अब हैन ढुडी बन्छ तर त्यो मान्छेको एउटा छाट डर्छ हामीले आज नै के गर्नु पर्यो त सुरु गर्नुपर्छ आउनुस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्छौं आउनुस् हामी एकछिन